प्रधानमन्त्री का यी चार कदमले भारत हल्लियो, विदेशी मीडियाले भन्यो भारत हल्लाउने नेपालको पावर पनि देखियो। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस् र ताजा ताजा भिडियोहरू हेर्नुहोस्। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पदबाट कुनै हालतमा राजीनामा नदिने प्रश्न पार्दै आफ्ना विरुद्धमा रहेका नेताहरूलाई चुनौती दिनुभएको छ। ओलीको कार्यशैली र अभिव्यक्तिले पार्टी र सरकारमा दुवैमा सङ्कट पर्ने निष्कर्ष निकाल्दै आउनु भएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाललाई ओलीले सकेको गर्नु चुनौती दिनुभएको हो। विवादको समाधान खोज्न भन्दै आफूसँग छलफल गर्न बालुवाटार आएका दाहाल र नेपाललाई उहाँले आफू स्थायी कमिटी मात्र होइन पार्टीका सबै कमिटी फेस गर्न तयार रहेको तर राजीनामा भने नदिने जवाब दिनुभएको छ। स्थायी कमिटी लगातार स्थगित गरेर समाधान खोज्न भने पनि दुई अध्यक्षको संवादबाट हल ननिस्केपछि बिहिबार छलफलमा माधव नेपाल पनि थपिनु भएको थियो। बैठकमा दाल र नेपाल प्रष्ट शब्दमा पुरानै माग राख्दै अब ओलीको राजीनामा बाहेक अरू विषयबाट समाधान ननिस्कने भएको पद त्याग्न भन्नुभएको थियो। उनले छोप्नै नसक्ने गरी राजनीतिक र कूटनीतिक कमजोरी गरेकाले अर्को बाटो नरहेको उहाँहरूको जिकर थियो। बिहिबारको बैठकमा पार्टी महासचिव विष्णु पौडेल र जनार्दन शर्मा पनि सहभागी हुनुहुन्थ्यो। छलफलबाट निष्कर्ष ननिस्के पनि शुक्रबार को स्थायी कमिटी बैठक बोलाउन भने सहमति बनेको छ। लिम्पिया धुरा सहितको भूभाग समेटेर नेपालको नयाँ नक्सा जारी गरेपछि पार्टी नेताहरूलाई प्रयोग गरेर भारतले सरकार ढाल्न खोजेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति दुष्ट नेकपाका शीर्ष नेताहरू पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हटाउने एक सूत्रीय अभियानमा उभिएका छन्। झन् पछिल्लो पटक अयोध्या नेपालमा पर्ने र भगवान् राम पनि नेपालमै जन्मिएको अभिव्यक्ति दिएपछि ओलीको देशभित्र र बाहिर पनि आलोचना चुलिएको छ। यस्तोमा नेकपा नेताहरू ओली विरुद्ध एक ठाउँमा उभिएका नेता वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल लगायतले अयोध्या काण्डमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। यो बीच पार्टी विभाजनको मुखमा परेको भन्दै दोस्रो तहका नेताहरूले भने सहमति खोज्न नेताहरूलाई दबाब दिइरहेका छन्। ओलीले राजीनामा नदिने र अरू नेता नलिई नछाड्ने अडानमा हुनुहुन्छ। कुनै हालतमा ओलीलाई पद त्याग्न बाध्य बनाउने एक सूत्रीय अभियानमा जोडिनुभएका दाहाल नेपाललाई निरस्त गर्न ओलीले पनि पटक पटक विभिन्न अस्त्र फ्याँक्नु भएको छ। लिम्पिया धुरा सहितको भूभाग समेटेर नक्सा प्रकाशन गरेपछि आफूलाई हटाउन भारत लागेको र त्यहाँका पार्टीकै नेताहरू संलग्न रहेको आरोप ओलीले लगाएपछि दाहाल र नेपाल समूह आक्रोशित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने निर्णय गरिहाल्दा कतै दल विभाजनको अध्यादेश ल्याएरै भए पनि नयाँ दल दर्ता गराउने हो कि भन्ने त्रास दाहाल नेपाल खुमामा देखिन्छ। बिहिबार बालुवाटार जानु अघि अध्यक्ष दाहालले आफ्नो निवास कुमालटारमा आपक्षीय सचिवालय सदस्यहरूसँग राय माग्नु भएको थियो। कुमालटार बैठकमा दाहाल नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बीच प्रधानमन्त्रीको राजीनामा माग्ने अडान भने नछाड्ने सहमति भएको थियो। चार कदमले गर्दा भारतमा खैला भैला भएको थियो। विदेशी मिडियाले भन्यो भारत हल्लाउने नेपालको पावर पनि देखियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।